सम्पूर्णमा नमस्कार। म दिनबन्धु मिश्र तपाईहरुलाई मेडिकल ज्ञानमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरु, आज हामी एउटा यस्तो औषधिको बारेमा कुरा गर्नेछौं, एउटा यस्तो औषधिको बारेमा छलफल गर्नेछौं जुन औषधिले हामीले औषधि नभनेर त्यो औषधि हाम्रो शरीरको लागि अमृत समान काम गर्छ। त्यसकारण त्यो औषधिले हामीले अमृत भन्ने गर्छौं। त्यो अमृतले हाम्रो शरीरमा के फाइदा गर्छ, कुन बिमारीबाट हाम्रो शरीरलाई बचाउँछ, त्यसलाई कति दिनसम्म प्रयोग गर्नुपर्छ, कसरी प्रयोग गर्नुपर्छ, त्यो सबै कुराको बारेमा आज यस भिडियोमा हामी जान्नेछौं। साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनुस्, भिडियो राम्रो लाग्छ भने यसलाई लाइक र शेयर गरिदिनुस्। लौ त साथी, अब हामी सुरु गर्छौं भिडियोलाई। सबभन्दा पहिला हामी के बुझ्नु पर्यो, त्यो जुन औषधि छ के मिलेर बनेको छ। साथीहरु, त्यो औषधिको नाम त्रिफला हो। त्रिफला जताततै सजिलै हामी उपलब्ध गर्न सक्छौं। जुनसुकै आयुर्वेदिक मेडिकल पसलबाट आसानी तरिकाले हामी त्यसलाई खरिद गरेर प्राप्त गर्न सक्छौं अथवा नेपाल सरकारको कुनै पनि आयुर्वेदिक औषधालयबाट सजिलै गएर निशुल्क रूपमा हामी प्राप्त गर्न सक्छौं। साथीहरु, त्यो त्रिफला के मिलेर बनेको छ सबभन्दा पहिला हामी छोटकरीमा यसको बारेमा जान्ने छौं। साथीहरु, त्रिफला, अमला, हर्रो र बर्रो यो तीनवटा जडीबुटी मिलेर बनेको हुन्छ र यो तीनैवटा जडीबुटीको आफ्नो छुट्टै विशेषता र छुट्टै धेरै राम्रो कार्य छ र ती सबै जडीबुटी एक आपसमा मिलाइसके पछाडी यसले गर्ने जुन कार्य छ त्यो अमृत समान हाम्रो शरीरमा यसले फाइदा पुर्याउने गर्छ। साथीहरु, त्यसकारण यसलाई हामीले अमृत पनि भन्ने गर्छौं। साथीहरु, यो त्रिफलाले हाम्रो शरीरमा कुनै पनि बिमारीसँग लड्ने, कुनै पनि बिमारीलाई सन्चो पार्ने ताकत क्षमता राख्ने गर्छ। यसले हाम्रो शरीरमा कुनै पनि बिमारी अथवा कुनै पनि जुन कारण छ, जस्तै वात पित्त कफको कारणले गर्दा हाम्रो शरीरमा कुनै पनि रोग लाग्ने गर्छ। हाम्रो शरीरको जुन वात पित्त कफ छ यसैमा हाम्रो शरीरको बनावट यसै वात पित्त कफमा आधारित छ र यही तीनटा दूषित हुन गयो अथवा बढ्न गयो भने, यसैमा गडबडी भयो भने हाम्रो शरीरमा कुनै पनि रोग लाग्ने गर्छ। वात पित्त कफ गडबड भएको कारणले गर्दा शरीरमा रोग लाग्ने गर्छ र यो औषधि खाइयो भने यसले वात पित्त कफ तीनैलाई साम्य गर्ने गर्छ, समाधान गर्ने गर्छ, एउटा सन्तुलित अवस्थामा राख्ने गर्छ। यसैबाट हामी मूल्याङ्कन गर्न सक्छौं कि यदि यसले हाम्रो शरीरमा वात पित्त कफ तीनटैले साम्य अवस्थामा राख्छ भने हामीले कुनै पनि रोग लाग्न सक्दैन। त्यसकारण साथी, एउटा जडीबुटी एक आपसमा मिलाइसके पछाडी त्रिफला बन्न गयो र यो त्रिफला प्रयोग गरिसके पछाडी यसले हाम्रो शरीरमा कुन रोगबाट बचाउँछ त हामीले, यसले हाम्रो शरीरमा कुन फाइदा पुर्याउँछ त यसको बारेमा अब हामी जान्ने छौं। साथीहरु, त्रिफला प्रयोग गरिसके पछाडी सबभन्दा पहिला यसले हाम्रो डाइजेस्टिभ सिस्टम, पाचन प्रणालीलाई चुस्त र दुरुस्त बनाउने गर्छ। यसले हाम्रो पाचन प्रणालीलाई कम्प्लिट रूपमा सन्चो बनाउने गर्छ। पाचन प्रणालीमा यसले धेरै राम्रो असर पुर्याउँछ, जसको कारणले गर्दा खाना राम्रोसँग पच्ने, खाना पचाउने इन्जाइमको उत्पादन गराउने र पचिसकेको जुन खाना छ त्यसलाई जुन मलको रूपमा हाम्रो आन्द्रामा बसेको हुन्छ त्यसलाई शरीरबाट बाहिर निकाल्ने यसको प्रमुख कार्यमध्ये एउटा कार्य हो। यसले हाम्रो पाचन प्रणालीलाई चुस्त बनाउँछ, दुरुस्त बनाउँछ र हाम्रो कन्स्टिपेसनको समस्यालाई जरैदेखि समाप्त पार्ने कार्य गर्छ, जसले गर्दा हाम्रो पाचन प्रणाली चुस्त र दुरुस्त रहने गर्छ। यदि तपाईहरुलाई पनि पाचन प्रणाली सम्बन्धी समस्या छ, कन्स्टिपेसनको समस्या छ भने नियमित रूपमा पछाडी अहिले एकछिनपछि मैले भने अनुसारको त्रिफलाको नियमित सेवन गर्नुभयो भने यसले तपाईको पाचन प्रणालीलाई पूर्ण रूपमा सन्चो बनाउने गर्छ। त्यसपछि साथै यसले सबभन्दा ठूलो कार्य हाम्रो मुटुलाई स्वस्थ राख्ने कार्य गर्छ। हाम्रो ब्लडमा रहेका कोलेस्ट्रोल र बढेका ट्राइग्लिसराइडलाई सन्तुलित अवस्थामा ल्याउने कार्य गर्छ। हाम्रो ब्लडमा बढेको ट्राइग्लिसराइड र ब्लडमा बढेको कोलेस्ट्रोललाई सन्तुलित अवस्थामा ल्याउने कार्य गर्छ, घटाउने कार्य गर्छ। यदि तपाईहरुको पनि कोलेस्ट्रोल बढ्ने गरेको छ, ट्राइग्लिसराइड बढेको छ भने त्यस्तो अवस्थामा त्रिफलाको प्रयोग गर्नुभयो भने यसले तपाईको कोलेस्ट्रोल र ट्राइग्लिसराइडलाई सन्तुलित अवस्थामा ल्याउन मद्दत पुर्याउनेछ र तपाईको कार्डियोभास्कुलर सिस्टमलाई यसले कम्प्लिट रूपमा राम्रो बनाउनलाई धेरै मद्दत पुर्याउने गर्छ। त्यसपछि साथै त्रिफलाको नियमित हामी सेवन गर्यौं भने यसले हाम्रो आँखाको स्वास्थ्यको लागि धेरै राम्रो फाइदा पुर्याउँछ। हाम्रो आँखाको स्वास्थ्यको लागि त्रिफला वरदान जस्तो मान्ने गरिन्छ। त्रिफला अमृतको समान गर्ने काम गर्छ। आँखालाई यसले पूर्ण रूपमा निरोगी र स्वस्थ बनाउनलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यसकारण तपाई आफ्नो आँखामा चस्मा लगाउन चाहनुहुन्न, तपाईको आँखा सधैँ स्वस्थ रहोस्, तपाईको भिजन सधैँ क्लियर रहोस् चाहनुहुन्छ भने त्रिफलाको सेवन गर्ने गर्नुहोस्। त्रिफला नियमित सेवन गर्नुभयो भने तपाईको आँखा कम्प्लिट रूपमा स्वस्थ हुँदै जान्छ र स्वस्थताका साथ काम गर्दै जान्छ। त्यसपछि साथी, त्रिफलाको नियमित सेवन गर्यौं भने यसले हाम्रो शरीरलाई डायबिटिज हुनबाट जोगाउँछ, मधुमेह रोग हुनबाट जोगाउँछ, सुगरको बिमार हुनबाट जोगाउँछ। यदि हामीले सुगरको बिमार भइसकेको छ र त्यसपछि हामी त्रिफलाको प्रयोग गर्न सुरु गर्यौं भने यसले हाम्रो सुगरको बिमार अथवा हाम्रो रगतमा रहेका बढेको ग्लुकोजलाई
चिनीलाई यसले के गर्छ, नियन्त्रित गर्न मद्दत पुर्याउँछ। यसको प्रयोग गरिसके पछाडि यसले पेन्क्रियाटिक सेललाई स्वस्थ राख्नुको साथसाथै पेन्क्रियाटिक सेलबाट इन्सुलिनको मात्रा उत्पादन गराउन मद्दत पुर्याउँछ, जसको फलस्वरूप रगतमा इन्सुलिन गएर रगतमा रहेका बढी मात्रामा ग्लुकोजलाई नियन्त्रण गर्न, सन्तुलित अवस्थामा राख्न मद्दत पुर्याउँछ। यदि तपाईहरुले पनि आफूलाई सुगरको बिमारबाट बचाउन चाहनुहुन्छ अथवा सुगर भइसकेको छ र रगतमा सुगरको मात्रालाई नियन्त्रण गर्न चाहनुहुन्छ भने नियमित रूपमा त्रिफलाको सेवन गर्ने गर्नुस्। त्यसपछि साथै यसको नियमित रूपमा सेवन गर्यौं भने यसले हाम्रो बाललाई धेरै राम्रो गर्ने गर्छ। हाम्रो बालको स्वास्थ्यलाई, बाललाई चम्काउने, बाललाई बलियो बनाउने, बाल जुन झर्ने समस्या छ त्यसलाई समाप्त बनाउने, धेरै किसिमका बाललाई पोषण प्रदान गर्ने, जसको फलस्वरूप हाम्रो बाल बलियो, राम्रो, कालो, घना र चम्किलो बन्न जान्छ, त्यसमा धेरै मद्दत पुर्याउँछ। त्यसको साथसाथै यसले हाम्रो छालालाई पनि एकदमै राम्रो बनाउने कार्य गर्छ। हाम्रो शरीरको छालालाई पूर्ण रूपमा स्वस्थ बनाउने कार्य, हाम्रो छालालाई चम्काउने कार्य पनि यसले गर्ने गर्छ। त्यसको साथसाथै हाम्रो लिभरलाई, जुन कलेजो छ त्यसको फङ्क्सनलाई धेरै राम्रो यसले गराउँछ। त्रिफलाको नियमित सेवन गर्यौं भने हामीलाई फ्याटी लिभर हुनबाट पनि जोगाउँछ र फ्याटी लिभर भइसकेको छ भने छिटोभन्दा छिटो लिभरको फ्याटलाई काटेर त्यसलाई समाप्त पारेर हाम्रो लिभरलाई फ्याटी लिभरको समस्याबाट मुक्त गरेर पूर्ण रूपमा स्वस्थ बनाउने कार्य गर्छ। यदि तपाईहरु पनि चाहनुहुन्छ तपाईको लिभर कहिले पनि बिसन्चो नहोस्, पूर्ण रूपमा स्वस्थ रहोस् भने नियमित रूपमा त्रिफलाको सेवन गर्ने गर्नुस्। साथीहरु, त्रिफलाको कार्य धेरै छ, व्याख्या गर्ने भने यो एउटा एपिसोडमा कहिले पनि पुग्न सक्दैन। त्यसकारण मुख्य मैले यसको फाइदाहरू तपाईलाई बताएँ। अब साथी हामी जान्ने छौं यसको प्रयोग हामी कसरी गर्न सक्छौं। यसको प्रयोग साथीहरु दुई तीनटा तरिका छ। दुई तीनटा तरिकाबाट जुन तरिका तपाईलाई मन पर्छ त्यो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। यसको प्रयोग गर्दाखेरि साथीहरु सबभन्दा पहिले त हामी आसान, सबभन्दा सजिलो तरिका के छ भने राति सुत्ने बेलामा 1 चम्चा त्रिफला खाने र 1 गिलास मनतातो पानी पिउने र यति गरेर सुतिसके पछाडि भोलि बिहान उठेपछि तपाईको पेट पनि राम्रोसँग सफा हुन्छ र त्रिफलाले जति पनि फाइदा तपाईलाई दिनुपर्ने हो त्यो सबै फाइदा तपाईको शरीरले त्रिफलाबाट लिने गर्छ। कसैलाई यो खान अलिकति अप्ठ्यारो महसुस हुन्छ भने अरु मान्छे अथवा जसले अप्ठ्यारो महसुस हुन्छ तपाईलाई सजिलोको लागि त्यही 1 चम्चा त्रिफला खाना खाइसके पछाडि राति सुत्ने बेलामा 1 चम्चा त्रिफला खाने र 1 गिलास मनतातो दूध पिउने। मनतातो दूधसित पनि तपाई यसलाई लिन सक्नुहुन्छ। त्यतिकै फाइदा, त्योभन्दा अलिकति प्लसै फाइदा तपाईले यसले पनि दिनेछ। यदि त्यो पनि गर्न सक्नु भएन भने 1 चम्चा त्रिफला 1 गिलास सफा पानीमा भिजाएर राति ढाकेर राख्दिनुस्। भोलि बिहान उठ्नुस् र त्यो सबै पानी पिउनुस् र त्यसको जुन तलपट्टि पाउडर जमेको हुन्छ त्यो चाहनुहुन्छ भने त्यो पनि खाइदिनुस्, सक्नुहुन्न भने त्यसलाई चाहिँ फाल्दिनुस्। त्यो पानी मात्रै पिउनु भयो भने तपाईलाई त्रिफलाको धेरै लाभ तपाईलाई प्राप्त हुनेछ, धेरै फाइदा तपाईलाई तपाईको शरीरले प्राप्त हुनेछ। यो 3 तरिकाले तपाई यसलाई सजिलै प्रयोग गर्न सक्नुहुन्छ। र साथै म आग्रह अनुरोध गर्न चाहन्छु सानो बच्चालाई, गर्भवती आमालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन पर्यो भने उहाँहरुको डाक्टरको सल्लाह अनुसार मात्रै दिनु होला। डाक्टरले दिनुपर्छ, दिन सकिन्छ भनेपछि मात्रै दिने, दिन सकिदैन भनेपछि नदिनु होला। त्रिफला हामी कति लामो समयसम्म खाने? हेर्नु साथीहरु, यदि तपाईलाई डाइजेस्टिभ सिस्टम सम्बन्धी प्रब्लम छ, खाना नपच्ने, पेट ढुस्सा हुने, दिशा सफा नहुने समस्या छ भने तपाईको दिशा जबसम्म क्लियर रूपमा सफा हुने चाहिँ एउटा परिपाटी बस्दैन, जस्तै मानव 1 महिनामा हुन सक्छ, 1.5 महिनामा हुन सक्छ, 2 महिनामा हुन सक्छ, 2.5 महिनामा हुन सक्छ। 2-2.5 महिनासम्म नियमित रूपमा तपाई त्रिफलाको सेवन गरेर आफ्नो पाचन प्रणालीले चुस्त दुरुस्त तन्दुरुस्त बनाउन सक्नुहुन्छ। तर त्यो भन्दा बढी सेवन गर्नुपर्ने अवस्था स्थिति आउँछ भने आफ्नो डाक्टरको सल्लाह अनुसार मात्रै गर्नु होला। एक र दोस्रो, नर्मल अवस्थामा रहेका व्यक्तिहरू आफ्नो स्वास्थ्य अवस्थालाई राम्रो बनाउन चाहनुहुन्छ, आफ्नो स्वास्थ्यलाई एकदमै चुस्त र दुरुस्त राख्न चाहनुहुन्छ, कुनै बिमारी छैन तर म त्रिफला गरेर त्रिफलाको सम्पूर्ण लाभ लिन चाहन्छु भन्ने मानसिकता लिनु भएको छ भने तपाईहरु यसलाई कम्तीमा 1 देखि लिएर 1.5 महिनासम्म दैनिक रूपमा 1-1 चम्चा मात्रै प्रयोग गरिदिनु भयो भने यसले तपाईलाई वर्षभरि सम्पूर्ण फाइदा पुर्याउनेछ र तपाई 3-4 महिना 5 महिनाको अन्तरालमा फेरि 1 महिनासम्म लगातार 1-1 चम्चाको दरले खाइदिनु भयो भने तपाईले धेरै फाइदा पुर्याउनेछ। तर 1-1.5 महिना भन्दा बढी लगातार खानु पर्दैन स्वस्थ भएको व्यक्तिलाई। त्यतिले गर्दा मात्रै हाम्रो शरीरले यसले कम्प्लिट रूपमा न्युट्रिसन प्रदान गर्छ र हाम्रो शरीरले पूर्ण रूपमा निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। यति भन्दै साथीहरु, अर्को भिडियोमा अर्को टपिकको साथमा तपाईहरुको बीचमा पुनः उपस्थित हुनेछु। त्यतिबेलासम्मको लागि मलाई अनुमति दिनुस्। धेरै धेरै धन्यवाद। नमस्कार।